जसरी अब हिब्रू 12 को 12 गर्ने सेल्दै यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बलका घुँडाहरू बलियो बनाऊ। उठाउनुहुनेछ मेरो मरेका आशालाई आत्माले उठाउनुहुनेछ। मेरा मरेका आशाहरू परमेश्वरको आत्मा भयो तर फल फलेको प्रिय अवश्य त्यो काम तपाईको वचन अनुसार भएको छैन। अब भन्नुहोस् म राइट साइड कहाँ लाग्नेछु, म राइट साइड हिँड्नेछु, राइट साइडमा मेरो वचन अनुसार हिँड्नेछु र ती काममा म फल फलाउनेछु भन्नुहोस्। यसले भन्यो परमेश्वर म तपाईँलाई दिने 1 लाख म 4 महिना घटाउँछु र हामी परमेश्वरका खास गरी कहलाइनेछौँ पिता। त्यसै गरी हामी क्रिस्टका राजदूत संसारको ज्योति हो, डाँडा बसाल्यो घाम लुक्न सक्दैन। यदि हामी संसारको ज्योति हो भने त प्रिय हामीले नराम्रो काम त गर्नु भएन प्रिय, संसारमा ज्योति दिने काम गर्नुपर्ने भयो प्रिय। त्यही भएको कारणले हामीले ज्योतिको सुसमाचार, खुसीको सुसमाचार, एकअर्काप्रति सुसमाचार भन्यौँ प्रिय। तर हामी उहाँको वचनमा आएका छौँ, अब हामीले युटर्न मारेका छौँ, पाप बाटोबाट छुटकारा भएर अब फेरि धार्मिकताको बाटोमा आएका छौँ। मरेका आशालाई उठाउनको निम्ति र दुष्ट आत्मा भगाउनको निम्ति हामीले के काम गर्नुपर्ने र मरेका आशा जगाउनको निम्ति हामीले कस्तो कस्तो काम गर्नुपर्छ र हामी जसरी अब हिब्रू 12 को 12 गर्ने सेल्दै यसकारण लत्रेका हातहरू उठाऊ र दुर्बलका घुँडाहरू बलियो बनाऊ। सबैले भन्नुहोस् आमेन। यो वचनले भन्दछ कि तपाईको पढाइमा, तपाईको खेती किसान हरेक काम व्यवसायमा 5 साल भयो, 10 साल भयो, 15 साल भयो, अझै पनि तपाईँ उभो लाग्नु भएको छैन। भन्नुहोस् अझ यो साल मेरो हो र यो सालमा आज लत्रेका हरेक आशिषहरू उठ्नेछन्, लत्रेका हातहरू उठ्नेछन्, मरेका आशाहरू जीवित हुनेछन् र हाम्रो हरेक मरेका आशा। तपाईँले मरेको आशा भन्दाखेरि यो गरेको मजाले बुझ्नु भएन होला है। मरेको आशा चाहिँ यस्तो भन्छ, जसरी मेरो बाजे क्रिस्चियन हुनुभयो, उहाँ क्रिस्चियन भएपछि मैले एउटा आशा राखेको थिएँ कि उहाँले खैनी छोड्नु भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ प्रिय? उहाँले भन्नुभयो म धर्म छोड्न सक्छु तर खैनी छोड्न सक्दिनँ। प्रिय मैले धेरैपल्ट सम्झाएँ त्यो भनेको के आशा थियो, यदि यो खैनी छोड्नु भयो भने ठुलो आशिष आउँछ भन्ने मलाई आशा थियो। तर प्रिय मैले उहाँलाई सम्झाएँ तर त्यो आशा आएन। जब मैले परमेश्वरलाई प्रार्थना गरेँ प्रिय, तब यो साल मेरो हो र यो सालमा आज लत्रेका हरेक आशिषहरू उठ्नेछन्, लत्रेका हातहरू उठ्नेछन्, मरेका आशाहरू जीवित हुनेछन् र हाम्रो हरेक मरेका आशा। तपाईँले मरेको आशा भन्दाखेरि यो गरेको मजाले बुझ्नु भएन होला है। मरेको आशा चाहिँ यस्तो भन्छ, जसरी मेरो बाजे क्रिस्चियन हुनुभयो, उहाँ क्रिस्चियन भएपछि मैले एउटा आशा राखेको थिएँ कि उहाँले खैनी छोड्नु भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ प्रिय? उहाँले भन्नुभयो म धर्म छोड्न सक्छु तर खैनी छोड्न सक्दिनँ। प्रिय मैले धेरैपल्ट सम्झाएँ त्यो भनेको के आशा थियो, यदि यो खैनी छोड्नु भयो भने ठुलो आशिष आउँछ भन्ने मलाई आशा थियो। तर प्रिय मैले उहाँलाई सम्झाएँ तर त्यो आशा आएन। जब मैले परमेश्वरलाई प्रार्थना गरेँ नि प्रिय, तब उहाँले खैनी छोड्नु भयो। जब मैले प्रार्थना गरेँ 3 दिन 4 दिन पछाडि उत्तर आएन, तर पछि उत्तर आयो मलाई थाहा भएन। 1 हप्ता पछि मैले थाहा पाएँ कि मेरो हजुरबाले खैनी छोड्नु भयो। सबैले भन्नुहोस् आमेन। हरेक कुराहरूमा हामीले त्यो प्रार्थना रीति पुकारा गर्यौँ भने हामीले सोचेको र चिताएको भन्दा हामीले व्रतहरूको पाउनेछौँ भने हामी विश्वाससाथ प्रार्थना गरौँ। भन्नुहोस् आज तपाईँहरू पढाइमा सेकेन्ड हुनुहुन्छ, फर्स्ट हुनुहुन्छ, सेकेन्ड हुनुहुन्छ, थर्ड अथवा लास्टमा हुनुहुन्छ, भन्नुहोस् आउँदो साल मेरो हो, म आउँदो सालमा विनर हुनेछु भनेर भन्नुहोस्। आफैले आफैलाई उचाल्नुहोस्। 2 तिमोथी 1:7 चाहिँ रहेछ। तिमोथी 1:7 भन्छ। 2 तिमोथी 1:7 यसरी भन्दछ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ प्रिय। यो वचनले भन्दछ म तपाईँलाई उत्साह दिन्छु चर्च,
यो वचनले आज के भनेको छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन, हामीले कुनै पनि कुरामा डराउनु पर्ने आत्मा दिनुभएको छैन, तर शक्ति र प्रेमको आत्मा सहयोगको आत्मा दिनुभएको छ, जुन आत्मा मृत्युमा बसेको यसलाई 3 दिनपछि उठाउने आत्मा हुनुहुन्छ। सबैले भन्नुहोस् आमेन। मेरो पढाइले यसरी उठाउनु हुनेछ, मेरो पढाइलाई आत्माले उठाउनु हुनेछ, मेरो मरेका आशालाई आत्माले उठाउनु हुनेछ, मेरा मरेका आशाहरू परमेश्वरको आत्माले उठाउनु हुनेछ। भन्नुहोस् आफ्नो खेती किसानलाई परमेश्वरको आत्माले उठाउनु हुनेछ। मेरा हरेक पढाइ लेखाइमा खेती किसानमा परमेश्वरको वचन र उहाँको आत्माले नै हाम्रो हरेक कामलाई उठाउनु हुनेछ। भन्नुहोस् सबैजनाले आमेन। आफ्नो त्यहाँनिर यसै 40 को 29 पद यसरी भन्दछ, उहाँले थकितलाई बल दिनुहुन्छ। प्रिय, यदि तपाईले कुनै काममा 5 वर्ष मेहनत गर्नुभयो, 6 वर्ष अथवा तपाईले धेरै पहिलेदेखिको मेहनत गर्दै आउनु भएको छ, प्रिय तर पनि त्यो पूरा भएको छैन र यहाँ हुनुहुन्छ जे जति दुष्ट आत्मा लागेकाहरू र जे जति पनि हुनुहुन्छ नि प्रिय, आज उहाँको वचनद्वारा छैन र त्यो काम पूरा भएको छैन। प्रिय, आज उहाँको वचनद्वारा आशा विश्वास भरोसा प्रार्थना गर्नुहोस् प्रिय, अवश्य नै निश्चय नै त्यो काम पूरा हुनेछ। किनकि यसैले 40 को 29 पदले भन्दछ, उहाँले थकितलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। प्रिय, यदि तपाईँ कमजोर अवस्थामा हुनुहुन्छ नि प्रिय, यो वचनलाई रिसिभ गर्नुहोस् प्रिय। यो वचन मेरो हो भनिकन प्रभु, यो वचन मलाई भनिएको हो भनेर तपाईँले वचन रिसिभ गरेर प्रभु सबै काम प्रभुको वचन अनुसार हुनुपर्छ। प्रिय, प्रभु यसले पनि उहाँको वचनद्वारा नै मरेको लाजरसलाई उठाउनु भयो, मरेको आशाहरूलाई अन्धहरूलाई दृष्टि दिनुभयो। प्रिय, सबै काम उहाँको वचनद्वारा नै पूरा भएको छ। त्यही कारण हामीले उहाँको वचनद्वारा भएन र प्रिय, तपाईँले 5 वर्ष मेहनत गर्नुभयो तर फल भएको छैन। प्रिय, अवश्य त्यो काम तपाईँको वचन अनुसार भएको छैन। अब भन्नुहोस्, म राइट साइड कहाँ लाग्नेछु, म राइट साइड हिँड्नेछु, राइट साइडमा मेरो वचन अनुसार हिँड्नेछु र ती काममा म फल फलाउनेछु भन्नुहोस्। हिजो पद 16 को 3 पदले भन्दछ, तिमीहरूले गर्ने जुनसुकै काम पनि उहाँको वचन अनुसार गर्यो भने तिमीहरूको फल फल्नेछ। भन्नुहोस् सबैजनाले, उहाँको वचनद्वारा हामीले गर्यो भने हामीले फल फलाउनेछौँ भनेर तपाईँले घोषणा र वचन भण्डार गर्नुहोस्। अब त्यसरी नै हामी यसुले यहुदीको सभाघरमा वचन प्रचार गर्दै जाँदाखेरि, यहुदीको सभाघरमा वचन प्रचार गर्दै जाँदाखेरि तपाईँले लुका 5 को वचन पल्टाउँदै गर्नुहोस्। यसुले यहुदीहरूको सभाघरमा वचन प्रचार गरिसकेपछि उहाँ कहाँ जानुभयो? चेलाहरूको ठाउँमा जानुभयो। र हामी अब लुका 5 अध्यायलाई हामी अध्ययन गर्नेछौँ। थोरै वचन बोलिसक्नुभयो, ढुङ्गामा उहाँले वचन चेलाहरू सबैलाई बोलिसक्नुभयो। वचन बोलिसकेपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान भनेर यसो प्रभुले भन्नुभयो। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ। प्रिय, हुनसक्छ तपाईँले 6 वर्ष मेहनत गर्नुभयो, 7 वर्ष मेहनत गर्नुभयो, प्रार्थना गर्नुभयो, उत्तर आउँदैन, तर तपाईँको वचन अनुसार छैन। त्यही भएको कारणले आज यहाँनिर भन्दछ, उनीहरूले गहिरोतिर लगेर जाल हालेन। प्रभुको वचनमा तपाईँले आफ्नो काम उहाँलाई सुम्पाउनु भयो। उहाँको वचनद्वारा दशंश दान दक्षिणा भेटी अथवा उहाँको प्रार्थना र उहाँको वचनद्वारा जसरी हिँड्नुपर्छ। 16 को 3 ले भन्दछ, तिमीहरूले गर्ने जुनसुकै काम पनि मलाई सुम्पिदेऊ र ती योजना सफल हुनेछन् भनेर भनेको छ। त्यसरी नै तपाईँले त्यही गरेर तपाईँले सुम्पिएर उहाँलाई पार्टनरसिप बनाएर परमेश्वरको वचनलाई एकजना मान्छेले भन्थ्यो है, उसले गरिबपन थियो, गरिबपन हुँदैसम्म उसले दिनमा 200 रुपियाँ कमाउँदाखेरि 20 रुपियाँ भेटिराख्थ्यो, 1000 कमाउँदाखेरि उसले 100 रुपियाँ भेटिराख्थ्यो, 1 लाख कमाउँदा उसले धेरै पल्ट सोच्यो। प्रिय, 1 लाख कमाउँदा उसले 1000 रुपियाँ 10,000 रुपियाँ राख्नलाई उसलाई मुस्किल पर्यो। जब उसले करोडौँको घर कमाउन थाल्यो नि प्रिय, 1 लाख दिनको निम्ति उसले आफ्नो कपाल बनाएर उसले भन्यो, परमेश्वर, म तपाईँलाई दिने 1 लाख त म 4 महिना घटाउँछु, खाएर घटाउँछु भन्यो। तर जब उसले त्यो सोच गर्यो नि, जब उसले नराम्रो कुराको सोच गर्यो नि, तब ऊ घटेर 200 बाट मेहनत गरेको 200 रुपियाँ झऱ्यो। प्रिय, त्यो नसोच्नुहोस्, तपाईँले जब गरिबी मनबाट परमेश्वरले तपाईँलाई
आशिषीपद अथवा गरिबबाट धनीमा पुर्याउनु हुन्छ नि प्रिय, तपाईँ नबिर्सनुहोस् कि परमेश्वरले मलाई यो अवस्थामा पुर्याउनु भएको, परमेश्वरले मलाई बढाउनु भएको, मलाई अझ बढाउनुहुन्छ, करोडौँबाट लाखौँ अरबौँमा पुर्याउनुहुन्छ भनेर तपाईँले विश्वास गरेर कि दर्शकलाई छुट्याउनु भयो भने के दिन्छ त? मिठा वचनहरू उहाँको चाकाहरू जस्तै प्रिय। हामी सांसारिक स्वभावमा हामी जुन वचन बुझ्छौँ प्रिय चर्च, हामीले उहाँको चाका खायो भने हाम्रो जिउ दिएको शरीर ठिक हुन्छ प्रिय, त्यो सही हो। तर पनि यदि हामीले परमेश्वरको मिठा वचन, यदि परमेश्वरको वचन खायो भने झन् चाकाहरू जस्तै हुन, जसले प्राणलाई मिठा दिन्छ र हड्डीहरू निको पार्छ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ प्रिय। मानिसको आफ्नो अभिलाषा पूरा गर्ने जुनसुकै पनि काम छ नि प्रिय, तपाईँले जाँचेर हेर्नुहोस्। यदि त्यो वचन अनुसार छ भने प्रिय, जसरी सिमोनले अघि वचन अनुसार थिएन र माछा पक्रेका थिएनन्, रातभरि जाल हाने तर माछा पक्रेका थिएनन्, तर जब वचन अनुसार उनीहरूले हाने नि प्रिय, उनीहरूले 153वटा माछा पक्रेछन्। साँच्चै हेर्ने भने त्यहाँनिर ठुल्ठुला 153वटा माछा पक्रिँदाखेरि उनीहरूले 2टा ढुङ्गा भरेका छन् प्रिय, एकै जालमा। भनेपछि प्रिय तपाईँ आफू सोच्नुहोस् प्रिय, यदि तपाईँको 6 वर्ष 7 वर्ष अगाडिको सोच पुरा भएको छैन, त्यो सोचलाई आज जगाउनुहोस्। येशूको नाममा त्यो सोच पुरा हुनेछ। त्यो काम म येशूको हातमा सुम्पाउँछु भनेर परमेश्वरको हातमा सुम्पाउनुहोस्। प्रिय तपाईँहरू भन्नुहुन्छ आफ्नो दुःख चाहिँ परमेश्वरलाई सुम्पिदियो भने हामीलाई आनन्द मिल्छ भन्नुहुन्छ, तर आफ्नो सुख चाहिँ परमेश्वरलाई सुम्पाउनुहुन्न, त्यो सुख शैतानले खोसेर लान्छ, हो कि होइन प्रिय? हो। त्यही भएको कारणले हामीले सुख होस् या खुसी होस् या दुःखी होस्, हरेक समयमा प्रभुको महिमाको निम्ति काम गर्यो भने हामी साँच्चै नै उहाँको वचनद्वारा फल फलाउनेछौँ। सबैले भन्नुहोस् आमेन। त्यसै कारणले अब हामी जानेछौँ 1 कोरिन्थी 15:33 जानुहोस् त्यहाँ तपाईँहरू। यहाँनिर 1 कोरिन्थी 15:33 भन्दछ, भ्रममा नपर भनेको, भ्रम भनेको त बुझ्नुहुन्छ नि प्रिय, आपदमा नपर र खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्दछ। प्रिय तपाईँको सोच होला सुँगुर हाल्ने, अर्कोले सोच बनाउला बाख्रा व्यापार गर्ने। प्रिय तपाईँको जुन सोच छ त्यो सोच परमेश्वरलाई सुम्पिएर गर्नुहोस् प्रिय। तपाईँको हिम्मत अनुसार, आशा अनुसार, विश्वास अनुसार प्रिय तपाईँको काम हुनेछ प्रिय। यहाँनिर बाइबलमा जसरी कोरिन्थीको पुस्तकमा हामीले विश्वास, आशा, प्रेम ती चिजलाई जाँचेको छ, तर सबभन्दा ठुलो चाहिँ प्रेम, विश्वास, आशा भनेर सबभन्दा ठुलो चाहिँ प्रेम नै हो भनेको छ प्रिय। त्यसै कारणले आज हामीले आशा भन्ने चिज अब कस्तो आशा गर्ने प्रिय? उहाँको वचन अनुसारको आशा गर्नुपर्छ प्रिय। जुन कुरा उहाँको वचन अनुसार मिल्दछ त्यो कुरामा आशा गर्नुपर्दछ प्रिय। तपाईँसँग स्यामसङको फोन छ, तपाईँले फेरि भन्नुहुन्छ प्रभु मलाई एप्पलको फोन दिनुहोस्, त्यो आशा होइन प्रिय। यदि तपाईँलाई जुन कुराको समस्या छ त्यो कुरा माग्नुहोस्, प्रभुले जिताउनु हुनेछ प्रिय। तपाईँ आफ्नो शरीरको अभिलाषा पूरा गर्नको निम्ति होइन, तर उहाँको वचन, उहाँको महिमा र आफ्नो हरेक काम खर्च टार्नको निम्ति तपाईँले जुन कुरा माग्नुहुन्छ त्यो कुरा पुरा हुनेछ प्रिय। यदि तपाईँलाई उपवास बस्न छ, तपाईँलाई ठुलो शैतानको बन्धनबाट छुटकारा हुन छ, तर तपाईँ उपवास बस्न सक्नु भएको छैन। तपाईँहरूलाई के को टेन्सन छ प्रिय? घर परिवारको टेन्सन छैन, खानाको टेन्सन छैन प्रिय, पेटको टेन्सन छ। सबैले भन्नुहोस् न, पेटको टेन्सन छ प्रिय। सबैजनालाई हो प्रिय, पेटको टेन्सन छ। त्यही भएको कारणले आज उपवास बस्न सकेको छैन, उपवासको रहस्य बुझ्नु सकेको छैन प्रिय। आज इजरायलीहरूमा तपाईँले पुरानो कारणमा पनि नयाँ कारणमा पनि पाउनुहुन्छ कस्ता कस्ता बन्धनहरूबाट छुटकारा भएको छ उपवासबाट। उपवासबाट पवित्र आत्मा आउनुहुनेछ। दुष्ट आत्मा विश्वप्रभुले जसरी भन्नुभएको छ नि, कुनै कुनै दुष्ट आत्मा यस्तो हुन्छ कि उपवास बिना दुष्ट आत्मा निस्कँदैन। एउटा नयाँ दाइ अथवा अङ्कल पनि आउनु भएको रहेछ, उहाँलाई ताली बजाएर स्वागत गरौँ सबैजनाले। ल ठिक छ, हामी आशिषको वचनको भागमा छौँ प्रिय। त्यसरी नै मैले खराब सङ्गतले चाहिँ नराम्रो ठाउँमा पुर्याउँछ, नराम्रो चरित्रमा पुर्याउँछ भनिकन हामी वचन पढ्दै थियौँ। त्यसरी नै हामीले अब वचनको भागमा गइरहेका छौँ। त्यसरी नै हामीले अब एफिसी 3:17 पठाउँदै गर्नुहोस् तपाईँहरूले। त्यही कारण हामीले उहाँको वचनद्वारा यहाँनिर नै भनेको छ नि, 1 कोरिन्थी 15:33 भनेपछि उहाँको
वचनद्वारा भयो भने प्रत्येक काममा सफलता र आशिष मिल्दछ। प्रिय, जुनसुकै काममा तपाईले चाल लाउनुहुन्छ, जुन काममा तपाईले हात लाउनुहुन्छ त्यो काममा धेरै फल फल्नेछ। प्रिय, यदि तपाईले उहाँको वचनद्वारा लाउनु भयो भने प्रिय, तपाईका जसरी मैले हिब्रू 12 अनुसार भने, यसकारण लत्रेका हातहरू उठाऊ, आफ्ना मरेका आशाहरूलाई जगाऊ, आफूमा जुनसुकै आर्थिक जुन कुरा आफूबाट छुटेको छैन, जुन नशा आफूबाट छुटेको छैन, त्यसको निम्ति प्रार्थना गरौँ। प्रिय, विश्वास जीवन भएर प्रिय, कति शैतान दुष्टले बन्धनहरू पनि दिएको हुन्छ। प्रिय, त्यो बन्धनलाई छुटाउनको निम्ति प्रिय उपवास र प्रार्थनाको खाँचो छ। प्रिय, तपाईहरू अचम्म मान्नुहुन्छ होला प्रिय, जसरी येशू प्रभुले भन्नुभएको छ नि, के भन्नुभयो, येशू प्रभु त स्वयं परमेश्वर नै हुनुहुन्थ्यो होइन र? होइन र प्रिय, येशू प्रभु त स्वयं परमेश्वर नै हुनुहुन्छ होइन र? तर उहाँले के भन्नुभयो अचम्मको कुरा, कुनै कुनै दुष्ट आत्मा चाहिँ यस्तो हुन्छ कि उपवास र प्रार्थना बिना चाहिँ निस्कन्दैन भनेर यीशु प्रभुले भन्नुभएको छ। यसको मतलब के हो प्रिय, उपवासमा ठूलो शक्ति छ, उपवासमा शैतानको जरा काटिन्छ र पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुनेछ। पवित्र आत्मा हाम्रो जीवनमा वास गर्ने कसरी, आत्मिकी भएर प्रिय, शारीरिकीलाई परमेश्वरको आत्मा दिनुहुन्न प्रिय। जब आत्मिकी हुनुहुन्छ प्रिय, तब पवित्र आत्मा तपाईले पाउनुहुनेछ। बाइबलमा धेरै ठाउँ लेखिएको छ, तिमीहरूले पवित्र आत्मा पाउनको निम्ति बाइबलको वचन अनुसार र परमेश्वरसँग पवित्र आत्मा माग, किनभने तिमीहरूलाई परमेश्वरले पवित्र आत्मा दिनुहुन्न भनेर परमेश्वरले भन्नुभएको छ। त्यसैले तपाईले प्रार्थना जानी नजानी तपाईले सिक्नुहोस्, उपवास प्रार्थना भिन्ती पुकार हाम्रो त्यसै खेर जाने छैन। त्यसैले अब मैले एपिसी 3:17 र 20 पदलाई पढ्न जानी तपाईले सिक्नुहोस्, उपवास प्रार्थना भिन्ती पुकार हाम्रो त्यसै खेर जाने छैन। त्यसैले अब मैले एपिसी 3:17 र 20 पदलाई पढ्ने भनिकन सुझाव गरेको थिएँ। त्यसरी नै अब तपाईहरूले एपिसीको पुस्तक पढाउनुहोस्। एपिसी 3:17 तपाईलाई भन्दछु, एपिसी 3:17 पद भन्दछ, र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयमा वास गरू। प्रिय, यहाँनिर भनेको छैन तिमीहरूले काइयो कोरेर ऐना हेरेर चिटिक्क परेर मेकअप गरेर चाहिँ ईश्वरको विश्वासद्वारा तिमीहरूको हृदयमा वास गरून् भनेर भनेको छैन प्रिय, तर विश्वासद्वारा तिमीहरूका हृदयमा वास गरून् भनेर ईश्वर प्रभुले सिकाउनु भएको छ। तपाईहरूलाई थाहा छ नि प्रिय, यदि तपाईले कुर्सीमा बस्नुभन्दा अगाडि, आफू बस्नुभन्दा अगाडि प्रिय, तपाईहरू आफूलाई बस्न, शरीरलाई बस्नको निम्ति त तपाईँ पहिला ठाउँ हेर्नुहुन्छ कि प्रिय यो ठाउँमा फोहोरले भरिएको छ कि अथवा धुलो केही छ भनेर पहिले हेर्नुहुन्छ नि प्रिय। त्यसरी नै परमेश्वर पनि आज तपाईँको हृदय हेर्नुहुन्छ कि तपाईँको हृदयमा विश्वास छ या छैन प्रिय। यदि छ भने ईश्वर प्रभु बस्नुहुन्छ प्रिय। हालेलुया, परमेश्वरलाई महिमालाई धन्यवाद, परमेश्वरलाई महिमा भएको यो वचन राजा सबैले यहाँनिर जसरी यो 3:17 भन्छ, हृदय तिमीहरूका हृदयमा चाहिँ विश्वासद्वारा वास गरू र प्रेममा जरा गाडिएका र दरिला भएर प्रेममा जरा गाडिएर। प्रिय, पिताको प्रेममा जरा गाडिनुपर्छ। हरेक प्रत्येकले पिताको प्रेममा जरा गाडिनुपर्छ। पिताको आवाज, परमेश्वरको आवाज सुन्नुपर्छ प्रिय। यदि तपाईँलाई कति अनौठो लाग्छ होला प्रिय, म तपाईँलाई एउटा क्वेसन भन्दैछु। यदि कसैले आफ्नो आमा बाबाले आफ्नो छोराछोरीलाई बोलाउने इच्छा गर्दछ तर छोरा सुन्दैन र यदि बोलेन भने आफ्नो मन गल्ती हुन्छ प्रिय। त्यसैले परमेश्वरका हामी सन्तान हो भने त हामी उत्तराधिकारी त पनि हौ र उहाँको वचन सुन्ने छोराछोरी पनि हौ र उहाँले स्वर्ग दर्शनद्वारा हामीसँग बोल्नुहुन्छ भने हामी विश्वास पनि राख्नुपर्छ प्रिय। यदि परमेश्वरको आवाज हामी सुनेनौँ भने प्रिय, परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्न प्रिय। किनकि हामी उहाँको वचन र उहाँको प्रार्थनामा वचनमा अगाडि बढ्यौँ भने त प्रिय साँच्चै नै हामी उहाँको वचन सुन्नेछौँ, दर्शन पाउनेछौँ, उहाँको वचनद्वारा हिँड्न सक्नेछौँ र हामी साँच्चै नै परमेश्वरका सन्तान हुनेछौँ र हामी परमेश्वरका छोराछोरी कहलाइनेछौँ। पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामीले विश्वासद्वारा हामीले प्रभुको वचनमा हामी दरिला भएर विश्वासमा जरा गरेर आज हामी
हिँड्नु पर्दछ। अब 17 पद त्यसरी भन्दछ भने सबै सन्तानहरूसँग चौडाइ लम्बाइ र उचाइ गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक। प्रिय तपाईले बुझ्नु पर्यो प्रिय, जुन सपना देख्नुहुन्छ, जुन दर्शन देख्नुहुन्छ प्रिय, कुन सपना परमेश्वरको हो अथवा कुन सपना शैतान दुष्ट अथवा सांसारिक सपना अथवा शारीरिक अभिलाषा हरेक कुराको सपना देख्नुहुन्छ प्रिय। तर बाइबलले भन्दछ, रोमीको पुस्तकले तपाईहरुले बुझ्नुहुन्छ कि प्रिय, रोमीको पुस्तकले भन्दछ परमेश्वरको कुनै पनि वचन तिमीले बुझ्न नसक्ने छैन। प्रिय खुल्दा छ, सबै खुल्दा छ प्रिय, तपाईले बुझ्न सक्नुहुन्छ प्रिय। त्यसैगरी हामी अब त्यही एफएसी 3कै 20 पदलाई हामी पाठ गर्नेछौँ। त्यो पदले 20 पदले भन्दछ, उहाँलाई जसले हामी भित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चाहेको भन्दा ज्यादै र प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। सबैले भन्नुहोस्, उहाँलाई जसले हामी भित्र काम गर्न उहाँले शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा बढ्दो रूपमा। सबैले भन्नुहोस्, तपाईले जुनला हिजो अस्ति आएर वचन सुनाउँदै गरेको, अब तैँले जे भनिस् त्यो बाइबल लेखेको भनिस्, तर धेरै दिनको कुरा भन्छ यो होइन प्रिय। यो भनेको उहाँको वचनद्वारा चल्यो र सत्यताको बाटोमा हिँड्यो र उहाँको वचनद्वारा हामीले जान्न हुने प्रिय। अवश्य नै हामीले जुन कुरामा हात लाउँछौँ त्यो कुरामा सफलता मिल्नेछ प्रिय। तपाईले उहाँको वचनद्वारा हुनु पर्यो प्रिय। अब मानिसले एकछिनको लागि मलाई सर्ट किन्नु छ, तर म भाडा पसलमा गएर मैले सर्ट किन्नु पाउँदैन प्रिय। त्यसरी नै कतिजना क्वेसनहरू फेसबुकमा युट्युबमा सोध्नुहुन्छ प्रिय। तपाईँलाई के भन्दछु भने प्रिय, तपाईँ भाडा पसलमा गएर नि प्रिय खुद्रा सामान किन्न सक्नुहुन्न। तपाईँको गल्ती हो कि प्रिय, तपाईँको जसरी हाम्रो यो बाइबल एक तरफ छ र तपाईँको अथवा वैज्ञानिक हिसाब एक तरफ छ। त्यसैले तपाईँले यो बुझ्नुपर्ने हुन्छ कि वैज्ञानिक हिसाबको मतलब यो हो कि तपाईँले चन्द्रमा सूर्य कति टाढा छ, त्यसको उचाइ नाप्ने टेक्नोलोजी कसरी चल्छ, वैज्ञानिक हिसाबले चल्दछ प्रिय। तर त्यो होइन, त्यो के हो भन्दाखेरि उनीहरूले हेर्नको निम्ति कुरा गर्छ, आफ्नो आँखाले देख्नको निम्ति त्यसमा युज हुन्छ भने प्रिय। बाइबल चाहिँ हाम्रो आत्मा बचाउनको निम्ति र हाम्रो सत्यताको बाटोमा हिँड्नको निम्ति हो। कुनै पनि किताबलाई म झुट भन्दिन, तर सत्य चाहिँ भन्दछु। तर जुन वचन पुरा हुँदैछ, जुन वचनले हाम्रो शरीरमा छुँदछ, जुन वचनले हाम्रो जीवनमा काम गर्दछ, त्यो वचनले सत्य भन्दछौ। बाइबलमा जुन काम लेखेको छ, जुन वचन लेखेको छ त्यो पुरा भएको छ प्रिय। तपाईँले अब एकछिनको लागि प्रिय तपाईँलाई हेर्दाखेरि अब साँच्ची नै अवश्य नै तपाईँलाई यो कफी मन पर्यो होला, कसैलाई एकजनालाई मन पर्यो होला, तर अर्कोलाई मन परेन होला। त्यसै नै तपाईँले यदि कसैलाई बाइबल मन पर्छ प्रिय, तर कसैलाई मन पर्दैन, तर उहाँको वचन बुझ्नुहोस्, ईश्वरको आश्चर्य काम के हो त्यो बुझ्नुहोस् प्रिय। त्यसपछि मात्रै उहाँको नाउँमा ग्रहण गर्छु भनिकन तपाईँले स्वीकार गर्नुहोस् प्रिय। यदि तपाईँले आफ्नो खुसीले म ग्रहण गर्छु भने तपाईँले केही बुझ्नु भएको छैन भने प्रिय, तपाईँले सबभन्दा पहिले आफूले काम गर्नुभन्दा पहिले घोषणा अथवा निर्णय गर्नु जरुरी छ। त्यही भएको कारणले तपाईँले पहिले पढ्नुहोस्, बुझिनुहोस्, यीशु प्रभुमा आएपछि आशा गर्ने काम के हुन्छ, यीशु प्रभु आएपछि कस्ता कस्ता अचम्मका काम हुन्छ, ती कामलाई बुझ्नुपर्ने हुँदछ प्रिय। र त्यसरी अब म सबै कुरा उहाँको वचन अनुसार हुनुपर्दछ। त्यसरी नै हामी उहाँको वचनले यदि चल्यौँ भने निश्चय नै हामी प्रभुका आशिषहरू धेरै ल्याउनेछौँ। जसरी अब्राहमले उहाँको वचनद्वारा चले, उहाँले ठुलो आशिष दिएर गए। त्यसैले यस्ता रानी टुरी थिइन्, तर उहाँ उसले परमेश्वरको वचनद्वारा चलेर गए। प्रिय तपाईँहरूलाई थाहा होला नि प्रिय, यदि कोही कुरा पनि मानिस छ भने कसैलाई पनि हिम्मत हुँदैन कि म राजा हुन्छु भन्ने। हो, हिम्मत हुन्छ म एक दिन गरेर खान्छु भने, तर राजा हुन्छु भने हिम्मत हुँदैन प्रिय। तर यस्ता रानीले उहाँको वचनद्वारा गए र परमेश्वरको आशिषलाई पाइन् र परमेश्वरको वचनद्वारा चलेर उनी विश्वासमा दृढ प्रेममा जरा गाडिएर उनी अगाडि बढ्दै गइन्। र 1 कोरिन्थी 15:33 भने खराब सङ्गतमा उनी लागिन् प्रिय। त्यही भएको कारण उनी तपाईँले नि प्रिय, यदि तपाईँले कहीसँग सम्बन्ध राख्नु अथवा कहीसँग यसरी साथी फ्रेन्डसिप फलो जुनसुकै काममा पनि तपाईँले अब पार्टनर गर्न चाहनुहुन्छ भने नि प्रिय, तपाईँले आफूले जानेको भन्दा अझ जानेकोसँग पार्टनरसिप गर्नुहोस् प्रिय। यदि तपाईँले संसारमा हुनुहुने भन्दा महान परमेश्वरसँग पार्टनरसिप अथवा फलो गर्नुभएको छ, परमेश्वरसँग तपाईँको नजिकको घनिष्ठ सम्बन्ध छ भने प्रिय, तपाईँ अगाडि बढ्नुहुनेछ। सबैले हाँसेर भन्नुहोस्, तपाईँहरू हाँस्नुहोस्, शैतान रुनेछ आज।
भन्नुहोस् बिहान बेलुका म प्रार्थना गर्नेछु, बिहान बेलुका म भजनलाई सम्झिनेछु अथवा परमेश्वरको महिमाको निम्ति म भजन बोल्नेछु भनेर भन्नुहोस् प्रिय। शैतान रुनेछ प्रिय, निश्चयले शैतान रुनेछ। त्यसैले अब म तपाईहरुलाई गलती 4:7 लाँदैछु। यदि रात गर्ने मान्छे पाप बाटोमा छ अथवा उसले गलत बाटो सिकाउँदैछ भने उसलाई पिता नबनाउनुहोस्, तर तपाई असल र खराब संगतले प्रिय साँच्चै नै तपाईको आफूमा भएको कल्पना, आफूमा भएको सोच विचारलाई पनि उसले पुराउन दिने छैन। त्यसैले अब म गलतीको पुस्तकमा जानेछु। गलती 4:7 जानुहोस् तपाईहरु। गलती 4:7 भन्दछ, यसै कारण परमेश्वरद्वारा तिमी अब तुरन्त दास नौ तर पुत्र हौ र पुत्र हौ भने त उत्तराधिकारी पनि हो। सबैले भन्नुहोस् न, म परमेश्वरका दास होइन सन्तान हो भनेर। म परमेश्वरको दास होइन, म परमेश्वरको सन्तान हो। यदि म परमेश्वरको सन्तान हो भने त उत्तराधिकारी पनि त हो नि, होइन र प्रिय? आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। प्रेज द लर्ड। र तपाईले त्यसै गरी हेर्नु भने 2 कोरिन्थी 5:20 भन्दछ, हामी ख्रीष्टका राजदूत हौं भनेर भनेको छ। प्रिय तपाईले वचन पढ्नुहोस्, प्रिय वचन घोषणा र मनन गर्नुहोस् प्रिय। जसरी भनेको छ कि बाइबलमा, हामी बाइबलभन्दा फाल्टो जाँदैन, तर बाइबलमा जुन वचन लेखिएको छ त्यही वचनको रहस्य र अर्थ खोज्दै हामी बुझ्नुपर्ने हुन्छ प्रिय। त्यसै गरी हामी ख्रीष्टका राजदूत भन्ने बित्तिकै हामी साक्षात्मा राज गर्ने साँडा चाहिँ होइन प्रिय, तर उहाँको वचनहरू चल्ने चाहिँ हो प्रिय। हामीलाई कसैले सतावट गर्छ, परीक्षा गर्दछ भने हामी उहाँको वचन र प्रेममा दहिएर जरा गाडिएर हामी प्रार्थना गरेर उहाँको वचन र विजय हुने हो। शैतानको बन्धनमा छौँ भने येशूको नाममा शैतानको विरोध गरेर विजय हुने हो प्रिय। हामी संसारलाई अन्धकार बनाउन आएका होइन प्रिय। यीशु प्रभुले भन्नुभएको छ, तिमी संसारको ज्योति हो, डाँडामा बसेर काम रोक्न सक्दैन, यदि हामी संसारको ज्योति हो भने त प्रिय हामीले नराम्रो काम त गर्नु भएन प्रिय, संसारमा ज्योति दिने काम गर्नुपर्ने भयो प्रिय। त्यही भएको कारणले हामीले ज्योतिको सुसमाचार, खुसीको सुसमाचार, एक अर्काप्रति सुसमाचार भनौँ। यदि कोही दुखित छ, कोही गरिबी घरमा छ, कोही सहायताहीन छ, जो चाहिँ अब धेरै ठुल्ठुलो विराम कष्टहरूमा छ प्रिय, उसलाई वचनको खाँचो छ भने तपाईहरूले सुसमाचार अथवा सेवा गर्न सक्नुहुन्छ प्रिय। धर्म भनेकै त्यही हो प्रिय, एक अर्काको सेवा गर्नु नै धर्म हो भन्छ। त्यसैले हामीले एक अर्काप्रति सेवा र प्रेम देखायौँ भने प्रिय साँच्चै नै परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। किनकि बाइबलमा तपाईँहरूले बुझ्नुहुन्छ नि प्रिय, हामीले एक अर्काप्रति प्रेम किन गर्नुपर्छ? किनकि परमेश्वर पनि जो बिरामी छ, जो लङ्गडा छ, जो अन्धले दृष्टि पाएको छैन, उहाँलाई परमेश्वरले धेरै ठुलो प्रेम गर्नुहुन्छ प्रिय। त्यसैले हामी पनि प्रिय हिजोको दिन अस्तिको दिनमा अनेक नशा गरेर हिँड्ने मान्छे, तर परमेश्वरको प्रेमले गर्दा परमेश्वरको वचनले हामीलाई फिराएर यो ठाउँसम्म ल्याउनु भएको छ प्रिय। र हामी निश्चय नै अब हामी कलसीको 3:5 जानेछौँ। कलसी 3:5 पढाउनु सबैजनाले। र कलसी 3:5ले चाहिँ यसरी भन्दछ कि यस कारण तिनीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार र व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। आमेन। सबैले भन्नुहोस् आमेन, हालेलुया। परमेश्वर धन्यवाद। यहाँनिर यसरी भनिएको छ कि यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन्। प्रिय संसारिक स्वभावमा धेरै कुराहरू छन् प्रिय। हामी भन्छौँ प्रिय यो मेरो दुनिया घर होइन, त्यसो भए संसारबाट निस्केर गएर विश्वास गर्नु पर्यो कि प्रिय म बाँच्ने छु, म मर्ने छैन, म घट्ने छैन, म अब बन्ने छु। प्रिय यदि कोही यीशु ख्रीष्टमा आएर नि प्रिय कोही तपाईँ प्रार्थना गर्नुहुँदैछ, उल्टो भक्नु हुँदैछ नि प्रिय, यहाँ कतिजना हुनुहुन्छ, कतिजना भिडियो हेर्नुहुँदैछ, यदि कसैको जीवनमा नि प्रिय तपाईँ प्रार्थना गर्नुहुन्छ, उपवास गर्नुहुन्छ, फास्टिङ गर्नुहुन्छ, तपाईँको वचन अनुसार छ, यदि तपाईँको सत्यताको वचन अनुसार छ भने तपाईँ उदो गाडी हुँदैछ नि प्रिय, तर तपाईँ घट्नु भएको होइन प्रिय। आफ्नो घरको जग बसाउनु हुँदैछ, येशूको नाममा तपाईँ अब उठ्दाखेरि प्रिय तपाईँलाई कसैले डगाउन सक्ने छैन। तपाईँ आफ्नो चर्च अथवा आफ्नो घर, आफ्नो जीवनको घरलाई तपाईँले चर्च गरिरहेको हाल्नुहुँदैछ प्रिय, जग बसाल्नुहुँदैछ प्रिय। तपाईँले विश्वास साधनी, रिस, क्रोध र डाहा निन्दा आफ्नो मुखबाट निस्किने फोहोर बोलीलाई हटाऊ भनेको छ प्रिय। निन्दा भनेको यस्तो हो कि प्रिय
अरूको कुरा नगर, अरूको कुरा नकाट, यो मान्छेले यस्तो गर्दैछ हेर म पनि यस्तो गर्छु त्यो बोल्ने नगर भनेर हामीलाई सिकाएको छ। यदि यस्तो काम हामीले अरूको लोभ लालसा गर्छौँ भने प्रिय निश्चय नै यो चाहिँ मूर्ति पूजाको भन्दछ प्रिय। हामी मूर्ति त पुज्दैनौँ तर पनि यस्तो काम गर्यो भने चाहिँ अवश्य नै मूर्ति पूजेको हुनेछ प्रिय। र त्यसै गरी अब हामी हिब्रू 11को 6 भन्दै जाउँ। हामी विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ र भन्ने पक्का विश्वास गर्नुपर्दछ। उहाँले प्रतिफल दिनुहुन्छ र भन्ने पक्का विश्वास गर्नुपर्दछ। प्रिय यो पदले के भन्दछ? परमेश्वरलाई विश्वास बिना प्रसन्न पार्न सकिँदैन। यसको मतलब यो हो कि विश्वास बिना परमेश्वरलाई हामीले खुसी पार्नु सकिँदैन र प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ। जो कि परमेश्वरको नजिक आउनु चाहनुहुन्छ भने त्यसमाथि परमेश्वरको अगुवाई छ भनेको तपाईँले विश्वास गर्नु प्रिय। अगुवाई त हुन्छ प्रिय जब तपाईँले असल गोठाला र मुक्तिदाता प्रभु येशू भनेर स्वीकार गरेर प्रभुको वचनको जरा गरेर विश्वासको जरा गरेर अगाडि बढ्नुहुन्छ नि प्रिय, तपाईँ निश्चय नै प्रिय तपाईँ आशिषको बाटो अथवा उहाँको आशिष लिन जुन आशिष अब्राहमले लिएका थिए त्यही आशिष हामीले पनि दिन सक्छौँ प्रिय। उहाँको वचनद्वारा चल्नु पर्यो। अब्राहमले आफ्नो पुत्रलाई समान बलिदान दिनको निम्ति तयार भयो, किनकि उनको विश्वास थियो उहाँमाथि। परमेश्वरमाथि विश्वास थियो। अब्राहमको पत्नी बुढेसकाल 70-80 वर्षको उमेरमा पनि उसको विश्वासद्वारा सन्तान भएको छ प्रिय। तपाईँले पनि विश्वास गर्नु पर्यो प्रिय। तपाईँले विश्वास गर्नु भएन प्रिय। तपाईँहरू जो जति फेसबुकमा हेर्नुहुँदैछ प्रिय, तपाईँहरू पनि यदि कसैको सन्तान भएको छैन तपाईँले विश्वास गर्नुभयो खुल्नेछ। हरेक 5 अप्रेल खुल्नेछन्, हरेक घर आशिषहरू खुल्नेछन्, तर विश्वास परमेश्वरलाई प्रसन्न पार्न सकिन्न। विश्वासबाट कुनै पनि फल आउँदैन। ओ परमेश्वरले कति कामहरू गर्न सक्नुहुन्न, तर पहिलो काम परमेश्वर झुट बोल्न सक्नुहुन्न। दोस्रो काम परमेश्वर पापको बाटोमा त्यो भित्र बस्न सक्नुहुन्न। तपाईँ धर्मिकताको बाटो उहाँको वचनद्वारा हिँड्नुभयो भने निश्चय नै तपाईँलाई परमेश्वरको आशिष र परमेश्वरको सहायता मिल्नेछ भनिकन तपाईँलाई प्रतिफल उहाँले दिनुहुनेछ र पक्का विश्वास गर्नुपर्दछ। र त्यसै गरी हामी अब 1 यूहन्ना 3को 3 पदमा जाउँ। त्यसै कारण हामी विश्वासमा दृढ भएर उहाँको वचनमा अगाडि बढेर हामी विश्वास साथ अगाडि बढ्नु पर्दछ प्रिय। यदि हामीले परमेश्वर बिना पनि हामी यो ठाउँबाट हामी जानेछौँ, हामी सक्नेछौँ भनेर आफूभित्रको घमण्ड एटिट्युड छ आज तपाईँहरूले निकाल्नुहोस् प्रिय। आफूभित्र एटिट्युड र परमेश्वरसँग जुन तपाईँले विश्वास गर्नुभएको छ नि प्रिय, यदि तपाईँले पास्टर भए भन्दैमा, म सेवाकार्य भए भन्दैमा, म मण्डली जाने भए भन्दैमा नजाने मान्छेलाई नहेर्नुहोस् प्रिय। एक दिन उसलाई पनि सल्लाह सुझाव दिनुहोस् प्रिय, ऊ पनि जान सकोस् प्रिय। तपाईँले आशिषको वचनमा हुनुहुन्छ प्रिय। अब अन्तिमको भागमा आएको छु प्रिय। त्यही कारण 1 यूहन्ना 3को 3 पदमा जानेछौँ प्रिय। अब त्यसैले हामी उहाँको महिमा र उहाँको वचनद्वारा चल्दै प्रिय हामी परमेश्वरको वचनलाई घोषणा गर्नु पर्दछ प्रिय। अब 1 यूहन्ना 3को 3 पदले भन्दछ, अनि जस्तो पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ प्रिय। आशा गर्नु भनेको भिडबहादुर होइन प्रिय, परमेश्वरमा आशा राख्नु प्रिय। अहिले हामीले मानिसमा यो देऊ न, यो दिनु न प्रिय, मलाई यो दिनु न बाबा, यो धेरै माग्छ भने उसलाई भिडबहादुर भन्ने मिल्छ, किनकि उसले भिड मागेको मागेको गर्छ प्रिय। तर परमेश्वर कहिले दिनमा थाक्नुहुन्न प्रिय। तपाईँ माग्नुहोस् र उहाँले दिनुहुनेछ प्रिय। यहाँनिर के भनेको छ त्यसरी यो पदलाई तपाईँले घोषणा गर्नुहोस् कि अनि जस्तो पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ। यसको मतलब तपाईँले धेरै कुरा बुझ्नुहुन्छ प्रिय। संसारिक हिसाबले बुझ्नु भयो भने प्रिय परमेश्वरले आशा गर्ने बित्तिकै दिन्छ त्यो होइन प्रिय। तर परमेश्वरलाई पुष्पले माग्ने वचनद्वारा माग्नु पर्यो प्रिय, र त्यो काम हाम्रो पुरा हुनेछ। परमेश्वरमा आशाको मतलब यो हो कि प्रिय मागेको मागे गर पनि भनेको होइन प्रिय। जुन कुराको अभाव छ त्यो कुरा परमेश्वरले पहिले नै जान्नुहुन्छ प्रिय। त्यही भएको कारणले यहाँनिर भन्दछ कि के भनेको छ, तपाईँले यसलाई गहिराइमा गएर बुझ्नुहोस् कि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ। यदि
तपाईले कुनै कुरा मागेर विश्वास गर्नुभयो, परमेश्वरले मलाई सङ्कष्टबाट, झैझगडाबाट, नराम्रा कामबाट बचाउनुहुन्छ, पढाइ लेखाइमा सहायता गर्नुहुन्छ, पवित्र आत्माले मलाई सहायता गर्नुहुन्छ, चमत्कारको काम गर्नुहुन्छ। हाम्रो चर्चमा, घरमा, सेवाकारीमा झैझगडा, जुनसुकै आत्मा, नरकका नराम्रा शैतान दुष्ट बनाएका हरेक बन्धनहरू छन्, येशूको नाममा तपाईले आशा राख्नु पर्यो कि येशूको नाममा शैतान दुष्ट खरानी हुन जाँदैछ, नरक गएको शैतान नरकमा जाँदैछ। येशूको नाममा जुन जति अशान्तिका आत्माहरू छन् आज निस्केर जाँदैछ। येशूको नाममा हामी विजय हुँदैछौँ भने आफूले घोषणालाई विश्वास गर्नुपर्यो प्रिय। त्यसै कारण तपाईँले यसो विश्वास गर्नुभयो भने प्रिय, निश्चय नै तपाईँले 100 गुणा बढी फल लानुहुनेछ प्रिय। चर्च आज चर्चमा आएर रुएर होइन, हाँसेर जानुपर्नेछ प्रभु येशूको नाममा। योहन्ना 1:3 पढेर हामी घोषणा परमेश्वरलाई धन्यवाद दिँदछौँ प्रिय। मेरो अन्तिम चाहिँ 3-4 अन्तिम हुन्छ प्रिय, गरिसक्नु होला है। त्यही भएको कारणले गर्दाखेरि हामी 1:35 जानेछौँ। अब 1:3 है, 1:35 रहेछ, माथि 1:35 जानुहोस्। 1:35 कि तिनीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिनीहरूको वास्ता गर्नुहुन्छ प्रिय। सबैले भन्नुहोस् आमेन। किनकि सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिनीहरूको वास्ता गर्नुहुन्छ प्रिय। यदि तपाईँहरू टेन्सनमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, जोडो विराम झैझगडा हरेक कुरा उहाँलाई सुम्पिदिनु भने प्रिय, निश्चय तपाईँलाई के हुनेछ? तपाईँको वास्ताको मतलब के हो प्रिय? तपाईँलाई थाहा छ नि प्रिय, जुन कुरा तपाईँले वास्ताको मतलब यसरी बुझ्नुहोस् कि तपाईँले जुन कुरा परमेश्वरलाई यदि राख्नुभयो भने त्यसको वास्ता भनेको परमेश्वरले हेर्नुहुन्छ र त्यो कामलाई पुरा गर्नुहुन्छ। यदि तपाईँको घरमा झैझगडा हुनेछ, तपाईँले भन्नुहोस् परमेश्वरमा प्रार्थना गर्नुहोस्, परमेश्वर छुटकारा। शैतान दुष्टले ल्याउँछ झगडा, तर परमेश्वर प्रेमको आत्मा हो, प्रेमको आत्माले जुट्नु पर्दछ भने तपाईँले प्रार्थना गर्नुहोस् प्रिय। र उहाँले हाम्रो के दिनुहुन्छ? उहाँले सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिनीहरूको वास्ता गर्नुहुन्छ प्रिय। तपाईँलाई थाहा छैन र प्रिय, हाम्रो उपवास बस्दाखेरि प्रिय हाम्रो घरमा शैतानले छिनछिनमा झगडा ल्याउनुहुन्छ, छिनछिनमा प्रिय शैतान दुष्टले यात्रा गर्नु खोज्छ नि प्रिय। तर म नि शैतान दुष्टलाई के भन्दैछु, समस्याको बेलामा हाँस्नु सिक्नु पर्ने रहेछ प्रिय। जब तपाईँ समस्याको बेलामा हाँस्नुहुन्छ नि शैतान रुन थाल्छ प्रिय, अटोमेटिक रुन्छ प्रिय। किनकि बाइबलको वचनले भन्दछ उहाँको वचन हाम्रो 2 धारी तरवार हुँदा पनि तीखो छ, धारिलो छ। यसको मतलब यो हो कि शैतानले जताबाट जाल हाने तापनि 2 धारी तरवार जताबाट जान्छ भने काट्नेछ प्रिय। तपाईँले फिक्स तीर हान्नु पर्यो, फिक्स जाल हान्नु पर्यो प्रिय। उहाँको वचनलाई यदि तपाईँ पापमय स्वभाव हुनुहुन्छ, पापको बाटोमा हुनुहुन्छ, पापको बन्धनमा अड्किनु भएको छ नि प्रिय, युटर्न मार्नुहोस् प्रिय। युटर्न जानुहुन्छ नि प्रिय, युटर्न मार्नुहोस् प्रिय। पाप बाटोमा हिँड्दै जानुहुन्छ प्रिय यता, तर त्यहाँबाट फर्केर युटर्न मारेर फेरि प्रभुको चरण आउनुहोस्। सबैले भन्नुहोस् आमेन। यदि तपाईँले युटर्न मार्नुभयो भने प्रिय, निश्चय नै तपाईँको आशिष र फल फल्ने भागमा जानुहुन्छ प्रिय। जसरी आदामलाई सृष्टि गर्दाखेरि ऊ सृष्टिएको ऊ पहिलो व्यक्ति थियो, उसको आदामको बाबा को हो थाहा छ तपाईँलाई? परमेश्वर। सबैले भन्नु न आमेन। तर प्रिय उसले एउटा अनज्ञाकारी भएको कारणले नि आदम पापी भयो प्रिय। उसले हव्वाको कुरा सुन्ने भएर नि ऊ पापमय बाटोमा झरियो। तर प्रिय खुसीको कुरा के छ, ऊ पापमा झरे तापनि उसले फेरि परमेश्वरको नाम लिएर उहाँको वचनमा अगाडि बढ्यो र उसले फेरि आशिष पायो। त्यसैले प्रिय हामी पनि जस्तै संसारीमा थियौँ, पाप स्वभाव पाप बाटोमा थियौँ प्रिय, तर हामी उहाँको वचनमा आएका छौँ। अब हामीले युटर्न मारेका छौँ, पाप बाटोबाट छुटकारा भएर अब फेरि धार्मिकताको बाटोमा आएका छौँ। त्यही कारणले हामी उहाँको वचनद्वारा युटर्न मार्नुहोस् प्रिय। यदि तपाईँको कामहरू जुनसुकै काम परमेश्वरलाई भन्यो भने परमेश्वरबाट थोरैको मेहनत दिनुहुन्छ। 10,000 छुट्यायो भने पैसा घट्छ कि प्रिय? यदि तपाईँले त्यो सोच गर्नुभयो भने प्रिय, आफैले सम्हाल्ने सोच गर्नुभयो भने प्रिय, तपाईँको जसरी अघि उहाँले अङ्कलले भन्नुहुँदै थियो, दाजुभाइ सँगै बसेको दाइले भाइले सताउँदाखेरि उसको चाहिँ घरको खाना उडाएर सँगै जोडेको घर, तर भाइको चाहिँ केही पनि भएन प्रिय। तपाईँले सोच्नुहोस् कि तपाईँको काममा कुनै नोक्सानी आउँछ त नि प्रिय? यदि तपाईँले उहाँको हातमा तपाईँको काम सुकिनु भएको छ भने 100 गुणा बढी फल लिएर जानुहुनेछ। तपाईँको बिचमा झैझगडा आउने छैन, बिरामी आउने छैन, महामारी आउने छैन। तपाईँले जुन काम गर्नुहुन्छ त्यो काममा सफलता हुनेछ प्रिय। जसरी म हिजो अस्तिको दिनमा हाम्रो अब किसानी पढ्यो है, त्यस्तो पानी पर्न लागेको थियो प्रिय, मकै छर्दै थियो।
तपाईँले बाबाले भन्नुभयो संसारिक हुनुहुन्छ अझै पनि उहाँले भन्नुभयो अब पानी पर्ने भयो छेका परेन अब सकियो तर मैले परमेश्वरमाथि आशा र भरोसा राखेर मैले भने येशूको नाममा कि 3 दिन कि 5 दिनको भविष्यवाणी मेरो मुखमा आयो कि 3 दिन कि 5 दिन पछाडि मात्रै पानी पर्छ भनेर तर जब मैले त्यो भने प्रिय निश्चय नै यो पानी पर्यो 3 दिन पछाडि पानी पर्यो प्रिय अचम्म झरिसकेको पानी रोकिन्छ प्रिय मरिसकेको आशा उठ्दछ प्रिय जसरी नि प्रिय जाँगरले मरेको आशाले जगाउँदैन प्रिय तपाईले आफ्नो जाँगरले जगाउँदैन प्रिय जति चाहिँ गर्नुहोस् प्रिय परमेश्वरको वचन बिना तपाईले केही पनि गर्न सक्नुहुन्न प्रिय यदि तपाईँ सोच्नुहुन्छ कि प्रिय मैले जाँगर चलायो भने त साँच्चै यो काम गरेर सक्छु तर होइन प्रिय तपाईले जाँगर चलाउनु हुने हो भने लाजरस मरेको 4 दिन भयो 4 दिनमा विश्वासीहरू कतिजना थिए आफै बुझ्नुहोस् लाजरसको बारेमा प्रिय लाजरस त्यसरी मरेको 4 दिन हुँदाखेरि यीशु प्रभुलाई किन भन्थे किनकि उनीहरूको जाँगर थियो त्यो ढुङ्गालाई हटाएर लाजरसलाई जिउने जाँगर त थियो तर पनि उनीहरूले किन गरेन प्रिय उनीहरूलाई यो विश्वास थिएन कि लाजरस उठ्छ भन्ने उनीहरूलाई विश्वास थिएन तर यीशु प्रभुले पहिले थाहा थियो प्रिय यीशु प्रभुले भन्नुभयो सुसमाचार जब यीशु प्रभुलाई पत्ता लाग्यो लाजरस बिरामी भएको छ यीशु प्रभुले झन् 2 दिन बस्नु भयो 2 दिन बसेपछि 4 दिन भयो प्रिय 4 दिनपछि यीशु प्रभु आउनुभयो लाजरस गनाउनु थाल्यो यदि जाँगर थियो भने नि यीशु प्रभुले जाँगर चलाउनु भएको चाहनु भएको थियो भने नि प्रिय यीशु प्रभु जानुहुन्थ्यो कसैलाई नभनिकन जाँगर देखाएर उसलाई साथमा लिएर आउनुहुन्थ्यो ढुङ्गा हटाएर लिएर आउनुहुन्थ्यो प्रिय तर उहाँले जाँगर होइन परमेश्वरको महिमा अथवा अरू चमत्कार देखुन् अरूले पनि विश्वास गरून् भनेर एकसाथ लिएर जानुभयो विश्वासको पाइला अगाडि बढाउनु भएर यीशु प्रभुसँगै गएर यीशुले भन्नुभयो मरियम मार्था नरो तिमीले विश्वास गर परमेश्वरको महिमा देख्नेछौ भन्नुहोस् आज येशूको नाममा परमेश्वरको महिमा देख्नेछु आज प्रभु येशूको नाममा मेरो मरेका आशाहरू जाग्नेछ र परमेश्वरलाई धन्यवाद दिनेछु तपाईको प्रार्थनाको उत्तर आएको छैन प्रिय फेरि प्रार्थना गर्नुहोस् तर उहाँको वचनद्वारा गर्नुहोस् प्रिय यदि तपाईँले गर्ने जुनसुकै काम पनि परमेश्वरको वचनमा आफैले परमेश्वरको वचनमा सुन्नुहोस् प्रिय र तपाईँका योजनाहरू सफल हुनेछ त्यसरी नै अब म याकुब 4:7 पढ्न जाँदैछु प्रिय तपाईहरुमा सँगसँगै याकुबको पुस्तक पढाउनुहोस् प्रिय यिनीहरूको सँग विश्वास थियो तर कमजोरी थियो प्रिय तर त्यसरी नै आज कमजोरी विश्वास हेर्न प्रिय विश्वासमा जरा गरेर उहाँको वचनद्वारा मात्रै विश्वास आउँदछ प्रिय तपाईले बोल्न आउँदैन तर तपाईको वचन र मेहनतद्वारा यदि तपाईले कोसिस गर्नुहुन्छ प्रिय तब मात्रै तपाईले आउँदछ जसरी तपाई बिहान बेलुकाको खाना खर्च टार्नको निम्ति प्रिय मेहनत गर्नुहुन्छ र तपाईले त्यो जुट्छ नि प्रिय त्यसैले यदि तपाईले परमेश्वरको वचनमा मेहनत गर्नु भएर आफ्नो बोली आउँछ मेरो हात खुट्टा चल्छ मेरो मरेका आशाहरू जाग्छ भनेर विश्वास गर्नुभयो भने प्रिय तपाईको मेहनतको फल अवश्य निस्कनेछ प्रिय तपाईको आशा मरेको आह्वान तर म यो वचनद्वारा आज तपाईलाई म मरेका आशाहरू उठाउँदछु विश्वास गर्नुहोस् प्रार्थना गर्नुहोस् उपवास बस्नुहोस् प्रिय तपाईलाई प्रार्थना उपवास बस्दाखेरि प्रिय तपाईले राख्छ होला कि मेरो पेटमा ग्यास्ट्रिक हुन्छ प्रिय यसरी पेटमा ग्यास्ट्रिक हुने भयो नि प्रिय यीशु प्रभुले ग्यास्ट्रिक हुन्थ्यो होला मसँग ग्यास्ट्रिक हुन्थ्यो होला पुरानो कारणमा कति बसेका छन् उपवास 7 दिन 3 दिन 7 दिन 21 दिन 40 दिन तर तिनीहरूले ग्यास्ट्रिक भएन प्रिय उनीहरूले उपवास बसेर म शक्तिशाली भएन म अब कमजोरी भयो भनेर आएन प्रिय उनीहरू त उपवास गरेर ठुल्ठुलो काम गरेर आयो प्रिय त्यसैले प्रिय उपवास बसेर कमजोरी शारीरमा कमजोरी देख्न सक्नुहुन्छ प्रिय हुनसक्छ शारीरमा कमजोरी देख्नु होला तर प्रिय म भन्दछु कि तपाईँ आत्मामा कमजोरी हुनुहुन्न प्रिय शैतान दुष्ट तपाईँको छायाबाट भाग्नेछ शैतान दुष्ट तपाईँको छायाबाट भाग्नेछ दुष्ट आत्मा नराम्रो काम तपाईको छायाबाट भाग्नेछ प्रिय यदि तपाईले उहाँको वचनमा उपवास भनेको प्रिय हाम्रो पेट खाली भएर टेन्सन नलिनुहोस् प्रिय उपवास भनेको आफ्नो पेट खाली गरेर यदि तपाईले उहाँको वचन बोल्नुभयो यदि तपाईँ उपवास गर्नुहुन्छ उहाँको वचन बोल्नुहुन्न भने प्रिय निश्चय तपाईले पवित्र आत्माको शक्ति पाउनुहुन्न प्रिय यदि तपाईले प्रार्थनामा उपवास बस्दाखेरि परमेश्वर मलाई सहायता गर्नु भने सहायकको रूपमा उहाँको वचन मेरो भोजन हो भनेर तपाईले विश्वास गर्नुहुन्छ प्रिय निश्चय तपाईले उहाँको सहायता पाउनुहुनेछ र तपाईले उहाँको वचन उच्चारण सक्नुहुनेछ प्रिय र अब याकुबको पुस्तकमा जानेछौँ हामी
उपवास भनेको प्रिय हाम्रो पेट खाली भएर टेन्सन नलिनुहोस् प्रिय। उपवास भनेको आफ्नो पेट खाली गर्ने यदि तपाईँले उहाँको वचन बोल्नुभयो, यदि तपाईँ उपवास गर्नुहुन्छ उहाँको वचन बोल्नुहुन्न भने प्रिय निश्चय तपाईँले पवित्र आत्माको शक्ति पाउनुहुन्न प्रिय। यदि तपाईँले प्रार्थनामा उपवास बस्दाखेरि परमेश्वर मलाई सहायता गर्नुहोस्, सहायकको रूपमा उहाँको वचन मेरो भोजन हो भनेर तपाईँ विश्वास गर्नुहुन्छ प्रिय निश्चय तपाईँले उहाँको सहायता पाउनुहुनेछ र तपाईँले उहाँको वचन उच्चारण गर्न सक्नुहुनेछ प्रिय। र अब याकुबको पुस्तकमा जानेछौँ हामी। याकुब 4 अध्यायको 7 पदलाई हामी हेर्दछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियावलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। प्रिय तपाईँले यो पदलाई आफूले मेहनत अथवा लेखेर अथवा पढेर पनि विश्वास गर्नेछु प्रिय। यदि तपाईँको काममा यदि कुनै दुष्ट आत्मा बसेको छ, शैतान दुष्ट बसेको छ, त्यो काम सफल भएको छैन, तपाईँको पढाइमा आफ्नो दिमागमा चाबी राखेको छ प्रिय, यदि कसैले चाबी आफ्नोमा हटाउने निकै मुस्किल पर्छ प्रिय। त्यसरी नै यदि तपाईँको पढाइमा जति कोसिस गर्नुहुन्छ, जति मेहनत गर्नुहुन्छ, उदो घट्नुहुँदैछ नि प्रिय, अब भन्नुहोस् म अब सही ठाउँमा जान लाग्नेछु, भन्नुहोस् अब म सही ठाउँमा पुग्नेछु। यो साल 2077 गरेका पाप अपराध जे जति भुल गल्ती थिए यो 2078 हुने छैन। यसको नाममा 2077 हामी यदि परमेश्वरको काम गरेर चलेनौँ भने पनि प्रिय, तर यो 2078 अब पनि जानी नजानी भए पनि परमेश्वरको वचनमा, सेवा सङ्गतिमा, विश्वासमा दरिला भएर विश्वासमा जरा गरेर हामी अगाडि बढ्नेछौँ भनेर तपाईँ विश्वास प्रार्थना गर्नुहोस् प्रिय। त्यसै कारण यहाँनिर याकुब 4:7 ले भन्दछ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। प्रिय यसको मतलब यो होइन कि प्रिय आफैलाई अधीनमा राख भनेको कि बस्दैन प्रिय। तपाईँले उहाँको वचन बोल्नुभयो भने प्रिय, उहाँको वचनमा, प्रार्थनामा, उपवासमा, फास्टिङ उपवास हरेक काममा मेहनत गर्नुभयो भने प्रिय यहाँ आफैलाई परमेश्वरको अधीनमा, यदि तपाईँले आफ्नो प्राण र आत्मालाई परमेश्वरको हातमा सुम्पन भयो भने प्रिय दुष्ट आत्मा तपाईँबाट मात्र होइन प्रिय, तपाईँको कामबाट, व्यवसायबाट, जुनसुकै काममा दुष्ट आत्माले यात्रा गरेको छन् प्रिय त्यो कामबाट भाग्नेछ प्रिय। अनि त्यसरी नै म अब एफिसी 5:30 पदमा लेखिएको छ कि किनभने हामी उहाँका शरीरका अङ्ग हौ। प्रिय हामी उहाँको शरीरको अङ्ग हौ, किनकि तपाईँले हेर्नुहोस् प्रिय एफिसी 5:30 पदले भन्छ, किनभने हामी उहाँका शरीरका अङ्ग हौ। प्रिय आफ्नो शरीरको अङ्ग कसलाई माया हुँदैन प्रिय, आफ्नो शरीरको अङ्ग को भाग्न चाहन्छ प्रिय। यदि तपाईँले 4 महिना मेहनत गर्दा एउटा मुला सानो नङलाई पाल्नु भएको छ, त्यो भाँचेर गयो भने प्रिय तपाईँको मन हुन्छ। यदि तपाईँ शैतानको बन्धनमा गर्नु भने यीशुको मन टुटिनुहुन्छ र प्रिय यीशुको कति दुखी हुनुहुन्छ र विश्वासीबाट, किनकि हामी उहाँको शरीर हो भने त हामी कमजोरी हुँदा यीशुको बाट दिन्छ नि प्रिय, हामी पापमा बाटोमा हिँड्दा यीशुको बाट दिन्छ नि प्रिय। हामी उहाँको शरीर हो, उहाँको शरीरका अङ्ग हो भने त प्रिय हामी यीशु प्रभुको वचनद्वारा नै हिँड्नुपर्ने हुन्छ प्रिय। त्यसै गरी अब यो वचन चाहिँ हामी परमेश्वरलाई यो वचनद्वारा महिमा भएको परमेश्वरलाई र सुन्ने सुनाउने सबैजना, जे जति भिडियोद्वारा र वचन सुन्नुहुने सबैजनालाई धन्यवाद। यो समयसम्म हेरेर सहायता गर्नुभयो भने परमेश्वरले आज हामीले यो हप्ताभरि गरेका कामहरू हरेक मेहनतका फलहरूमा धेरै 100 गुणा बढी फल मिल्नेछ। खेतीमा, किसानमा, पढाइ लेखा हामीले जुन मेहनत गरेका छौँ ती कामहरूमा आज फेरि आशा, नयाँ आशा भइकन फेरि नयाँ हुनेछ र हामी धेरै फल फलाउनेछौँ। ती फलद्वारा परमेश्वरको दर्शन छ, भेटी गरी परमेश्वरको महिमा र परमेश्वरको वचनलाई बोल्नेछौँ र परमेश्वरलाई धन्यवाद सहित प्रार्थना गर्दै प्रभुको वचन अब हामी अन्त्यमा परमेश्वरको हातमा राख्दै यो वचनले सबैजनाको हृदयमा केही काम गरेको छ भन्ने म विश्वास धन्यवाद हुन्छु। प्रभु येशूको नाममा धन्यवाद। सबैजनालाई जय मसीह।